Assamese, Nepali, Bihari, सबै mix भएर यति राम्रो festivals celebrate गर्छन्। यति राम्रो टाइपको माने सबै जना मिलेर बस्छन्। यो सब देखेर proud feel हुन्छ आसामको बारेमा। बाटामा अब आसामको साथीहरु केटाहरु हुन्थ्यौ हामी त ग्रुप भएर आउँथ्यौ नि त। अनि ग्रुप भएर आउँदा सार जब पार हुनु हुन्थ्यो अनि उदरसितै हामी पनि जिस्काउँथ्यौ। एक बजी गोल दुई बजी गोल नेपाली फुकोर जुई लागि गोल भनिन्थ्यो। उनीहरू भन्थे हामीलाई पनि फुर्ती लाग्थ्यो। हामी पनि हात थपडी मारे मारे जिस्काउँथ्यौँ सारलाई। तर हामी नै म पनि त नेपाली नै हौँ त्यो हामीलाई अनुभवै हुँदैन थियो। स्कुलमा मेरी बेस्ट फ्रेन्ड अहमिया थिए। एक दिन कुरा कुरामा उसले आमा रहम भने अनि त्यो आमारमा म थिइनँ। साह्रै नराम्रो लाग्यो त्यस दिन मलाई। मलाई त लाग्थ्यो असम त मेरो पनि हो। लडिराखेको हुन्छ अब बात मार्न अब त्यस्तो बात मारिँदैन। कोही बेला चाहिँ यसो आमा भने यस्तो सुनेर यस्तो लाग्छ अनि झलस्स भइहाल्छु बुझिहाल्छु अनि कुरो देख्नै पाउँदिनँ। हामीलाई झन्डै 35 घर मान्छे अहिले एकबारे नापत्तै भयो। उहाँ त्यस्तै माने धम्की धम्की लगाए मान्छे बाहिर निकाले अनि घरमा आगो लगाए। मान्छेहरू के भन्थे अब हामीहरूको जन्मस्थानै यहीँ हो। हामीहरूका बाउ बुढाउ नै यहीँ जन्मेका हुन्। कुनै अर्को देशसँग हामीहरूको त कुनै कनेक्ट छैन। हामीहरू त जाने त ठामै छैन। केही आइलाग्यो भने हामीहरू जुद्ध यहीँ लड्दछौँ यहीँ लड्छौँ लागिले यिनै मर्छौँ। तर हामीहरू जानेवाला हुँदैन भनेर पनि भन्थे। अब भोट दिन जाँदाखेरि अकस्मात अब भोट दुई भोटर लागेछ तिमीहरूको भोट दिन सक्दैन भनेर यसो भोटर तालिकामा हेरेको सबमा अब डी डाउट भनेर लेखिदिएको छ। अब नेपालीहरू यहाँ गएन उहाँ नेपालबाट आएका भन्ने त्यो एउटा अनुभव उनीहरूको हर टाइमै रहिरहेको छ। एनआरसी अफिसमा जाँदाखेरि त त्यो एउटा अनुभव एउटा भएको थियो होइन। तिमीहरू त के अरे मुस्लिमहरूलाई दिनौ किनभने उनीहरूको देश अब बङ्गलादेश छ नेपालीहरूले पनि पाउँदैन किनभने उनीहरूको देश नेपाल छ। अरे वाट इज दिस